नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। हजुरले यो देख्नु भएको छ इन्डोर प्लान्ट एग्लोनिमा। यो एग्लोनिमा त इन्डोर हो भनेर भनिन्छ, तर दिदीले चाहिँ किन आज बाहिर निकाल्नु भएको छ भनेर सोच्नुहुन्छ होला। यसको जानकारी जान्नु चाहनुहुन्छ भने अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोस् है त साथीहरू। ल हेर्नुहोस् साथीहरू, आज मैले यो बाहिर निकालेको छु किनभने आज बिहानभरि पानी परिरहेको थियो। पानी पर्यो भने चाहिँ साथीहरूले यो बाहिर निकाल्नु पर्छ है त। फेरि पानी यस्तो नपरोस् कि गडङ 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 हान्ने गरी चाहिँ पानी नपरोस्। जस्तो कि सिम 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 बिहानभरि पानी परेको थियो। त्यही भएर चाहिँ मैले हजुरलाई मेरो जस्तो बिरुवा पनि भएर बसेको छ कि हेल्दी नभएको होला, लाई किरा पनि लागेको हुन्छ होला। धेरै इन्डोरमा बस्यो भने लाई लाग्छ, किरा लाग्छ, कमिला पनि लाग्छ है त साथीहरू। मैले चाहिँ के गरेँ भने यो बिरुवालाई चाहिँ पहिला मैले यो रिपोर्टिङ गरेको सोइल मिक्सहरू बनाएको मैले हजुरलाई देखाएको थिएँ। यो एग्लोनिमाको बारेमा देखाएको थिएँ हजुरलाई। अनि मेरो चाहिँ माथि यो सिँढीको भागमा भएर इन्डोर त इन्डोर हो, तर इन्डोर भन्ने बित्तिकै एकदम उज्यालो ब्राइट लाइट हुनुपर्छ है त साथीहरू। अनि मेरो चाहिँ हेर्नुहोस् यो किन चाहिँ यो नराम्रो भएर बसेको छ, यसमा पुरा लाई लागेको थियो साथीहरू। मैले चाहिँ हिजो यो लाईको दबाई चाहिँ लगाएर चाहिँ यसलाई सबै हटाएर यसलाई मैले बाहिर निकालेको थिएँ, मैले यो गमला र यो गमलालाई। अनि लाई लाग्यो भने, किराहरू लाग्यो भने यस्तो हष्टपुष्ट पनि हुँदैन, बच्चा पनि निकाल्नु बल्ल बल्ल एउटा दुईवटा मात्रै निकालेको छ। नै त भने अझसम्म यो गमला भरिभरि हुनुपर्थ्यो कि साथीहरू। एक सालमा एग्लोनिमा बिरुवालाई चाहिँ हजुरले महँगो हुन्छ, तर महँगो भएर किन्यो भने नि केही खेरो जान्दैन क्या। अर्को सालमा भरि गमला हुन्छ। जस्तो कि यिनीहरू पनि पुरा बुटुङटुङ बच्चा निकालिरहेछ। अनि यस्तो भएर हेल्दी भएर आउँछ है त साथीहरू। अनि त्यही भन्नु चाहन्छु कि हजुरको पहिलाको सालको अब पहिलाको होस् त्योभन्दा अगाडिको बिरुवाहरू यसरी छ, पक्कै पनि छ। एग्लोनिमा लभर त छैन भन्ने म कोही पनि मान्दिनँ, पक्कै पनि हुनुहुन्छ होइन त। अनि पुरानो बिरुवा छ भने नयाँ त भइगयो, नयाँ त अब यस्तो यस्तो पोलीमा लिएको हुन्छ। हजुरले यस्तो यस्तो पुरानो यस्तो यो साइजको गमलामा हाल्नुहुन्छ, चाहे योभन्दा अलिक ठुलोमा पनि हाल्नुहुन्छ है त साथीहरू। अनि म चाहन्छु कि हजुरले पनि समय अहिले बर्खाको मौसम छ, समयमा हजुरले यसरी अब गमलामा यसको माटो घटेर कम्ती भएको छ भने यसको नि बच्चा निस्किँदैछ। माटो कम्ती भएको छ भने नि हजुरले त्यो माटोमा चाहिँ यो निम खल्ली अनि यो गडेउलाको मल हुन्छ नि, गडेउलाको मल फुरुर परेको गडेउलाको मल अनि बोनमिल छैन भने हजुरले अन्डाको चुरा पनि मिसाएर चाहिँ माटोमा मिसाएर चाहिँ यस्तो छरेर चाहिँ गाड गरेर चाहिँ सिम पानी परिरहेको बेलामा चाहिँ बाहिर यसरी निकालिदिनुहोस् है त। फेरि यो नसोच्नुहोस् कि दिदीले अब बाहिर निकाल्यो भित्र हुनुहुन्न भनेर नसोच्नुहोस् नि तपाईँले। यसलाई अब घाम लाग्दैछ, अब यसलाई भित्र हुल्छु यो भिडियो सकिसकेर। अनि त्यही जानकारी दिनु खोजेको कि तपाईँले यो बाहिर निकाल्नु पानी पर्दाखेरि पानी दिनुपर्छ भनेर किन भनेको। जति पनि हाम्रो यो बर्खा मौसममा पाउने न्युट्रिसनहरू यो बोट बिरुवाले पाउँछ। अब हेर्नुहोस् न, बाहिरतिर पनि एकदम हरियाली हुन्छ। अब नआउने झारपातहरू आउने ठाउँमा पनि पुरा हल भएर आएको हुन्छ। किन हो त, हामीले जति पनि पानीहरू दियो जे गर्यो भने नि यो आकाश प्राकृतिकले दिएको जस्तो न्युट्रिसन पाउँदैन यो प्लान्टले। त्यस कारणले हामीले चाहिँ सालमा एक बार बर्खामा चाहिँ हामीले चाहिँ पानीमा चाहिँ भिजाउनुपर्छ यो बिरुवालाई चाहिँ। यस्तो महँगो लिएर राखेको हुन्छ, फेरि भिजाउने थाप्ने भन्दैमा त्यो माथिबाट आकाशबाट आयो त्यो धारा आउनेमा गटट राख्ने होइन, सिमसिमे पानीमा चाहिँ राख्नुहोस् है त साथीहरू। त्यही भन्नु खोजेको। फेरि दिदीले एग्लोनिमाको बारेमा एग्लोनिमा मात्रै हो दिदी भन्ने पनि क्वेसन आउँछ है, होइन है त साथीहरू। एग्लोनिमा मात्रै होइन, कोही पनि इन्डोर प्लान्टलाई भन्दा पनि हजुरले स्नेक प्लान्टलाई, किनभने म चाहिँ स्नेक प्लान्टलाई चाहिँ एकदम बाहिरबाट पानीले यस्तो सरर परेको मन पराउँदैन। अरू त्यो जेजेड प्लान्ट हुन्छ नि तल आलु भएको जिजी प्लान्ट पनि भन्छ, मैले त्यसलाई र स्नेक प्लान्टलाई चाहिँ राख्दिनँ, अरू चाहिँ सबैलाई राख्छु। जस्तो कि यो पनि एग्लोनिमामै आउँछ। अनि यो हेर्नुहोस्, यो फिलोडेन्ड्रनको धेरै प्रजाति छ साथीहरू, यस्तरी फिलोडेन्ड्रनहरू। अनि यो फिलोडेन्ड्रन पनि अब हजुरले उज्यालो ठाउँमा रुममा पनि राख्नु सक्नुहुन्छ, बरन्डामा पनि जहीँ पनि इन्डोरमा राख्नु सक्नुहुन्छ। अनि यो फिलोलाई पनि एक समयको यस्तो पानी परेको बेलामा चाहिँ निकालिदियो भने एकदम हेप्पी हुन्छ। यो खालको फिलो पनि छ है त साथी मसँग। अनि अब फिलो त अब कति किसिम हुन्छ। अब जस्तो कि यो हेर्नु ठुलो पात भएको हजुरलाई थाहा छ होला, एउटा मनी प्लान्ट जस्तो ट्रेलिङ भएर जान्छ, त्यो पनि ब्रोकन हार्टै भनेर भनिन्छ। मोन्स्टेरा ब्रोकन हार्ट पनि भनिन्छ। यसलाई पनि यो ठुल्ठुलो पातवाला ब्रोकन हार्ट हो है त साथीहरू। यो हेर्नुहोस्,
यो मोन्स्टेरा भनेर भनिन्छ, ठुल्ठुलो पात हुन्छ। अनि यो चाहिँ मसिनो मनी प्लान्ट जस्तो मसिनो भएर जाँदैन, झ्याप झ्याप भएर जति यो बिरुवा बढ्दै जान्छ त्यति नै ठुलो ठुलो भएर पात बढेर आउँछ है त साथीहरू। अनि यो चाहिँ मैले अर्डर गरिसकेको छु साथीहरू, कहिले आउँछ तर महँगो पर्छ, आउनु चाहिँ आउँछ। अहिले मेरो मसित मैले यति मात्रै मैले भेटेको छु है त साथीहरू, यो पनि एकदम राम्रो हुन्छ यो। अनि इन्डोर भन्ने बित्तिकै मैले अघि भनिहालेँ कुन कुन प्लान्ट चाहिँ मैले बाहिर राख्दिनँ भनेर। हजुरले चाहिँ कसो गर्नु हुँदैछ है त साथीहरू। फिलोडेन्ड्रनको बारेमा भन्छु। यो फिलो अब जस्तो कि यो पिङ्क प्रिन्सेस भयो, मैले व्हाइट प्रिन्सेस पनि अर्डर गरेको छु है त साथीहरू। यो पिङ्क प्रिन्सेस यस्तो गर्दै कलर यो पिङ्क हुँदै अनि सेतो भेरिकेसन हुँदै यस्तरी यस्तरी आउँछ है त साथीहरू। यो किन आएको हजुरले चाहिँ अब कति नर्सरीबाट पनि किन्नुहुन्छ होला होइन त, मेरोबाट पनि कति गइरहेको छ। अब अलिक दिन यो नभन्नुहोस् है साथी कि दिदी तपाईँले त मलाई पिङ्क प्रिन्सेस भनेर पठाउनु भएको थियो, तपाईँकोबाट लिँदाखेरि चाहिँ मेरो कलर ग्रिन भयो भनेर भन्नुहुन्छ। जस्तो कि यो पिङ्क प्रिन्सेसले किन यो कलर भेरिकेसन दिएको छैन। अनि हामीले इन्डोर भन्ने बित्तिकै अँध्यारो ठाउँमा राख्यौँ भने अनि ब्राइट लाइट आएन भने चाहिँ यसरी ग्रिन हुन्छ हेर्नुहोस्। अनि कुनै पनि फिलो चाहिँ हजुरले पैसा लिएर किन्नुभयो भने नि तपाईँको पैसा खेर जाँदैन। यति हार्डी हुन्छ कि यति हार्डी हुन्छ, इन्डोर होस् चाहे अँध्यारो कोठामा होस् हुनु त हुन्छ, मर्दैन। तर जस्तो कि हामीले चाहन्छौँ नि पिङ्क होस् यो व्हाइट होस् भनेर चाहन्छौँ नि, त्यस्तो हुँदैन। किनभने हुँदैन भने हामीले ब्राइट लाइटमा अँध्यारो ठाउँमा राख्यो भने यस्तो हरियो भएर आउँछ, अनि यसरी उज्यालो ठाउँमा राख्यो भने चाहिँ यस्तो भेरिकेसन भएर आउँछ है त। यति याद गर्नु। हजुरलाई मैले एग्लोनिमाको बारेमा टिप्स दिँदा दिँदै सबै प्लान्टको एकमुष्ट दिनु चाहन्छु, किनभने हजुरले पनि जानुहोस् न, दिदीले एउटा चिज मात्रै भन्यो अरू भन्नुहुन्न भन्ने मलाई कम्प्लेन नआओस् है साथीहरू। किनभने मेरो प्लान्ट हेल्दी हुन्छ, जसले पनि भन्नुहुन्छ कि दिदीको प्लान्ट हेल्दी हुन्छ हाम्रो हुँदैन किन भनेर भन्नुहुन्छ होइन। त्यही कि म चाहन्छु कि हजुरलाई पनि मेरो प्लान्ट जस्तै हेल्दी तन्दुरुस्त एकदम हेल्दी वेल्दी भएर बसोस् भन्नु चाहन्छु। त्यसैको लागि मैले यो भिडियो बनाउनु आज एकदम जानकारी महत्त्वपूर्ण सोचेर भनौँ न मैले भिडियो बनाउन चाहेँ साथीहरू। त्यस्तै गर्नुहोस् हजुरले, उज्यालो ब्राइट लाइटमा राख्नुहोस् यिनीहरूलाई पनि। अनि अहिले बर्खाको मौसम पानी छ, गोटङटङमा नराख्नुहोस्, अघि भनिसकेँ मैले। अनि सिम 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 पानी कस्तो मजाले आउँछ नि, त्यसमा चाहिँ यो तप्कनेदेखि बाहिर आउटमा निकालेर चाहिँ राखिदिनुहोस्। अहिले मजाले मैले चाहिँ बिहानै मलहरू गरेर गोडमेल गरेर चाहिँ अनि बाहिर राखिदिएको, वा के आनन्द फिल भएको छ यो प्लान्टहरूलाई पनि। आफूलाई हेर्दा पनि त्यस्तै महसुस हुन्छ क्या साथीहरू। अनि अझै एउटा कुरा भन्नु बिर्सेँ, दिदीलाई चाहिँ दुईवटा यसरी प्लान्ट मैले कुनै पनि प्लान्ट देखाउँछु साथीहरू। म हतारमा कोही बेला पुस्नु भ्याउँदिनँ, कोही बेला के हजुरलाई पनि त्यस्तै हुन्छ होला होइन साथीहरू। अनि यसरी यो इन्डोर प्लान्टलाई चाहिँ हजुरले समय निकालेर चाहिँ टिस्यु पेपरले होस् चाहे नरम सुतीको कपडाले चाहिँ पतला दुधमा पानी मिसाएर हो त्यस्तै पुस्नुहोस्, न त कफीको पानीले पुस्नुहोस्। किन पुस्नुहोस् भन्ने कारण यो छ, किनभने कुनै पनि इन्डोर प्लान्ट होस् यिनीहरूले सास लिने ठाउँ चाहिँ यो पातको हामीले आँखाले त देख्दैनौँ नि होइन, यो पातबाट चाहिँ यो लिप्सबाट चाहिँ यिनीहरूले सास लिने गर्छ। अनि जब यो लिप्स चाहिँ यो सबै मैला भयो भने त उनीहरूलाई सास लिनु गाह्रो पर्छ, त्यही भएर उदास भएर बसेको हुन्छ। त्यही भएर हजुरले फुर्सद लिएर चाहिँ यो पत्ताहरूलाई चाहिँ सबै पुस्ने गर्नुहोस्, हेर्दा पनि लुक्स एकदम साइनिङ चमक आउँछ, एकदम ब्युटिफुल देख्छ है त साथीहरू। त्यस्तो गर्ने काम गर्नुहोस्। हेर्नुहोस् बाहिर हामीले पानी पर्दाखेरि सिमसिम पानी पर्दाखेरि बाहिर राखिदियो भने हामीले पुस्नु पनि जरुरत छैन। यिनीहरू कस्तो मैला र धुस्रे थियो मैले नभ्याएर। अब हेर्नु नि, यहाँ नर्सरी हेर्नु कि यहाँ बाहिरको हेर्नु कि माथि टप फ्लोरमा हेर्नु कि एकजना मैले एक्लै अनि भदैनीले एक्लै, कति चाहिँ भ्याउनु साथी। कोही मान्छे राखेको त छुइनँ। अब मान्छे राख्यो भने आफूले गरेको जस्तो हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ कि। अनि भ्याइ नभ्याइ हुन्छ, अनि त्यही भएर मेरो यो पुस्ने पनि टाइम पाएको छैन। हजुरले चाहिँ आफ्नो फुर्सद लिएर त्यही काम गर्नुहोस् है त साथीहरू। अनि फेरि पनि मैले यो फिलो हातमा लिएर मैले हजुरलाई भन्नु चाहेँ, अब यस्तो थोत्रे भएको यो छिपेको छ भने पनि हजुरले चाहिँ काटेर फालिदिनु सक्नुहुन्छ है त साथीहरू। किनभने यो त मेरो कसैले अर्डर गर्यो भने कसैले लिनु आयो भने बिक्री गर्ने हो। यो मसित थुप्रो छ, सबै धेरै जसो साथीहरू घरमा पनि पुगिसक्यो नि साथीहरू। हजुरले हेर्ने साथीहरूलाई चाहिँ गर्नुहुँदैछ होला पक्का पनि। अनि मेरो यो फिलो माथि थर्ड फ्लोरमा रोपेको छु कि, अनि यो सेकेन्ड फ्लोरमा पनि रोपेको छु। त्यहाँ जाँदा यस्तो फिलिङ हुन्छ कि हामी पाहाडतिर वन जङ्गलतिर जाँदाखेरि कस्तो अक्सिजन फ्रेस हावा आएर कस्तो महसुस हुन्छ नि, गर्मी भएको बेलामा नि त्यस्तै फिल आउँछ। अनि यो मैले जति पनि देखाएको यो इन्डोर प्लान्टहरू एयर प्युरिफाई प्लान्ट हो, अरू अक्सिजन एकदम अक्सिजन दिने प्लान्ट हो है त साथीहरू। एकदम मजाले हजुरले स्याहारेर रोप्नु सक्नुहुन्छ है त साथीहरू। अनि म अहिले यसैको साथमा यही भन्नु चाहन्छु कि नयाँ मेरो साथीले त पक्कै जुड्नु भएको छ। किन हो नयाँ साथीहरू अचेल त हेरी त सब्सक्राइब पनि गर्नुभएको छैन, हेर्दै गर्नुहोस् है त। मेरो जति पनि भिडियो जसले हेर्छ नि, जति पनि प्लान्ट लभरहरूको यस्तो
प्लान्ट मर्दैन त्यही भन्न चाहन्छु म है त साथीहरू। तर स्किप नगरिकन फर्स्टदेखि अन्तिमसम्म हेऱ्यो भने मात्रै बुझ्नुहुन्छ अनि मात्रै हजुरले आफ्नो प्लान्ट बिरुवालाई टेक केयर गर्नुहुन्छ है त साथीहरू। अनि सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु नबिर्सिनुहोस् है त साथीहरू। अनि अरूको बिरुवा पनि एकदम हेल्दी वेल्दी राम्रो होस् तन्दुरुस्त होस् भन्न चाहन्छु, त्यसैको लागि सेयर गरिदिनुहोस् न साथी ल। अनि मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। अझै पनि के सोध्नु चाहनुहुन्छ मलाई, हजुरको मनमा के खुल्दुली छ मलाई क्वेसन गर्नु सक्नुहुन्छ, म एकदम त्यसको अनुसार दिनेछु। अनि अर्को भिडियोमा फेरि भेट्नेछु। अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। एकदम समय लिएर हेरिदिनु भएको थ्याङ्क यू, बाई बाई।